नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा साथीहरू सेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले सेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु आज म हजुरहरूलाई दुईवटा हाइड्रो पार कम्पनीले चाहिँ यही माघ महिनाभित्रै आइपिओ निष्कासन गर्न लाग्दैछन् ती कम्पनीहरू कुन कुन रहेका छन् र ती कम्पनीले के कति आ, किता चाहिँ सर्वसाधारणको लागि छुट्याएको छ र ती कम्पनीहरूले कहिलेदेखि आइपियो निष्कासन गर्न लाग्दैछन् यी सम्पूर्ण विषयवस्तुलाई समेटेर आज हामी यो भिडियोमा छलफल गर्नेछौँ साथै उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ के कति किता डिभिडेन्ड के कति डिभिडेन्ड दिँदैछ त यो वर्ष यसको बारेमा पनि आज हामी यो भिडियोमा छलफल गर्नेछौँ कृपया भिडियोलाई भने अन्तिम समय हेरेर साथ दिनुहोला है दुईवटा हाइड्रो पावर कम्पनी चाहिँ मेन्सियाम हाइड्रो पावर र एसएन हाइड्रो पावर कम्पनी चाहिँ रहेका छन् सुरुमा हामी कुरा गरौँ मेन्सियाम हाइड्रो पावर कम्पनीको बारेमा हामी छलफल गरौँ है त यो मेन्सियाम हाइड्रो कम्पनी लिमिटेडले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ यसलाई ने यसलाई चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ अनुमति दियो दिइसकेको छ यो बोर्डले कम्पनीलाई माघ उन्नाइस गति आइपिओ निष्कासन गर्न चाहिँ अनुमति दिएको हो र यो क साथीहरू यो मेन्सियाम हाइड्रो कम्पनीले चाहिँ माघ उन्नाइस गतिदेखि चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लाग्दैछ र यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि सोह्र करोड सत्ताइस लाख पचहत्तर हजार रुपियाँ बराबरको सोह्र लाख सत्ताइस हजार सात सय पचास किताब सेयर चाहिँ निष्कासन गर्नको लागि अनुमति दिएको छ यो कम्पनीले चाहिँ साथीहरू स्थानीय बासिन्दा र सर्वसाधारण दुइटैको लागि यसले आइपिओ निष्कासन गर्न लाग्दै हो र यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड चाहिँ रहेको छ र रह यो कम्पनीले सङ्खुवासभाको सिद्धकालनीमा सात दशमलव सात मेगावाटको अप्पर पिलुवा एक र चार दशमलव सात दुई मेगावाटको अप्पर पिलुवा खोला दुई स्मल हाइड्रो पावर प्रोजेक्ट चाहिँ सञ्चालन गरेको छ <coughs> साथीहरू यो कम्पनीमा भने हामीले हामी सर्वसाधारणहरूले चाहिँ माघ उन्नाइस गते चाहिँ नि उन्नाइस गतेदेखि चाहिँ यसमा आवेदन दिन सक्ने भयौँ त्यस्तै अर्को कम्पनी रहेको छ एसियन हाइड्रो पावर कम्पनी लिमिटेड यो एसियन हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ नि माघ सत्ताइस गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ र यो कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ नि आइपिओ निष्कासन गरे पश्चात अहिले भने यो कम्पनीले चाहिँ नि सर्वसाधारणको लागि आइपियू निष्कासन गर्ने भएको छ साथीहरू यो एसियन हाइड्रो पावरले चाहिँ नि माघ सत्ताइस गतेदेखि दे है त र मेन्सियम हाइड्रो पावरले भने माघ उन्नाइस गतेदेखि दे आइपियू निष्कासन गर्न लाग्दै हो र एसियनले चाहिँ नि माघ सत्ताइस गते है त त्यस्तै यो कम्पनीले जारी कम्पनीको जारी पुँजी चौतिस करोड रुपियाँको चौबिस दशमलव सात एक प्रतिशतका दरले हुन आउने आठ करोड चालिस लाख रुपियाँ बराबरको प्रति सेयर सय अङ्कित मूल्यका आठ लाख चालिस हजार किता चाहिँ साधारण सेयरमध्ये चौरासी हजार किता सेयर चाहिँ नि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमा र बयालिस हजार किता सेयर चाहिँ सामूहिक लगानी कोषमा चाहिँ नि बाँडबाँट गरे कम्पनीका कर्मचारीहरूको लागि सोह्र हजार आठ सय से किता सेयर सुरक्षित गरी बाँकी रहेको छ लाख सन्तानब्बे हजार दुई सय से किता सेयर भने यो कम्पनीले सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्न लाग्दैछ साथीहरू हामी आम सर्वसाधारणले भर्न पाउने भनेको छ लाख सन्तानब्बे हजार दुई सय किता भने हामीले यी किताहरूको लागि चाहिँ नै हामी सर्वसाधारणले चाहिँ आवेदन दिन सक्ने भयौँ यो कम्पनीको आइपियुमा साथीहरू हामीले न्यूनतममा दस कितादेखि अधिकतममा हामीले बिस हजार किताबसम्म चाहिँ आवेदन दिन सक्नेछौँ अब यो कम्पनीको क्लोजिङ डेट चाहिँ नि फागुन दुई गते सम्म हुनेछ यदि त्यो समयसम्म पूर्ण आवेदन नपरेमा भने ढिलोमा फागुन बाह्र गते हुनेछ भनेको छ सा, तर साथीहरू यसको आवेदन दिने डेट चाहिँ न बढ्ला किनभने अहिले बजारमा धेरै नयाँ लगानीकर्ताहरू आइसकेका छन् धेरैवटा डिमेट खाताहरू भइसकेका छन् त्यही भएर मागे भन्दा दस गुणा पन्ध्र गुणा बढी आवेदन पर्ने सम्भावना एकदमै बढी सकेको छ हामीले देखिरहेका पनि छौँ पछिल्लो समयमा आइपिओमा धेरैवटा आवेदनहरू परिसकेको छ त्यही भएर हजुरहरूले फागुन दुई गते भित्रमा यो कम्पनीको आइपिओ चाहिँ भर्नु होला है त त्यस्तै ते आइपिओ निष्कासन गर्नुको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनबी डबल बी र स्यर रेटिङ प्रदान चाहिँ गरेको छ र यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ अवसो जोखिम रहेको पनि सङ्केत गर्दछ यो कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकमा भने एनएमबी क्यापिटल लिमिटेड चाहिँ नि रहेको छ सा। साथीहरू अब हामीहरूले यो कम्पनीमा चाहिँ नि कहाँबाट आवेदन दिन सक्छौँ भने हामीहरूले नेपाल धो गोत्र बोर्डबाट सिएसवा सदस्य प्राप्त गरेका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट झन् निर्माण गरेका हामी सफ्टवेयरबाट जस्तै मेरो सेयर अनलाइन प्रयोग गरेर पनि हामीले आवेदन दिन सक्नेछौँ साथीहरू यो त भयो आइपिओ सम्बन्धी जानकारी हामीले मेन्सिया हाइड्रो पावर र एसियन हाइड्रो पावरको आइपियू कहिलेदेखि आउँदैछ के कति कि आवेदन दिने यसको क्लोजिङ डेट कहिलेसम्मको हुनेछ भन्नेबारे बुझ्यो अब हामी कुरा गरौँ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड यसको सिम्बल चाहिँ युएलबिएसएल रहेको छ यो एउटा माइक्रो फाइनेन्स हो साथीहरू यो माइक्रो मध्ये यो वर्षमा सबैभन्दा बढी डिभिडेन्ड दिने माइक्रो फाइनेन्स कम्पनी रहेको छ यसले यो वर्ष पैँसठी प्रतिशत डिभिडेन्ड चाहिँ दिँदैछ साथीहरू यसले एकसाठी दशमलव सात पाँच प्रतिशत क्यास डिभिडेन्ड दिँदैछ भने तिन दशमलव दुई पाँच प्रतिशत यसले बोनस सेयर चाहिँ नि दिँदैछ साथीहरू अब यसको हालको मार्केट प्राइस चाहिँ नै तिन हजार पाँच सय पचास रुपियाँ रहेको छ यो बिहिबारको दिन एक दशमलव आठ आठ प्रतिशतले चेन्ज भएको छ यसको बाहन्न विक्सको हाइलो हेर्दाखेरि तिन हजार नौ सय एकाउन्न दशमलव चार शून्य यसको हाई रहेको छ भने एक हजार दुई सय एघार चाहिँ यसको लो प्राइस रहेको छ एक सय बिस दिनको एभरेजमा हेर्ने हो भने तिन हजार चार सय छत्तिस दशमलव एक आठ यसको एक सय बिस दिनको एभरेज रहेको छ साथीहरू अहिले धमाधम फर्स्ट क्वार्टरहरू आउँदैछ उनासे असीको यसको पनि फर्स्ट क्वार्टरको रिपोर्ट आइसकेको छ यसको इपिएस चाहिँ छब्बिस दशमलव एक नौ रहेको छ त्यस्तै पिएरेसू एक सय पैँतिस दशमलव पाँच पाँच छ बुक भ्याल्युलाई हेर्दाखेरि तिन सय अठसट्ठी दशमलव पाँच पाँच यसको बुक भ्यालु पनि रहेको छ पिभी रेसियो चाहिँ नौ दशमलव छ तिन रहेको छ साथीहरू यदि हजुरहरूले यसमा लगानी गर्न चाहनुहुन्छ भने चा। महिला महिला विकास लघुवित्तको भन्दा यो वर्ष यो माइक्रो फाइनेन्सले दिएको छ यो फाइनेन्स नयाँ पनि हो यो माइक्रो फाइनेन्स यो उपकार लघु वित्त वित्तीय संस्था लिमिटेड चाहिँ नि यो नयाँ पनि हो त्यही भएर यसले पैँसठी प्रतिशत चाहिँ नि यसले डिभिडेन्ड दिएको छ सा। हवस् त साथीहरू हजुरहरूले यो कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने यो कम्पनीको सेयर चाहिँ नि किन्न सक्नुहुनेछ यसको बुक क्लोज डेट तोकेको छैन साथीहरू अब आगामी साधारण सभा बसेपछि मात्रै यसको बुक क्लोजको डेट निस्किनेछ हजुरहरू त्यति बेलासम्म पैँसठी प्रतिशत डिभिडेन्ड खानुको लागि यो कम्पनीमा चाहिँ नि लगानी गर्न सक्नुहुनेछ हवस् त साथीहरू आजको भिडियो यति नै फेरि पनि हामी आगामी दिनहरूमा आइपिओ सम्बन्धी राइट सेयर सम्बन्धी र विभिन्न सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ कृपया हाम्रो च्यानलसँग जोडिएर बस्नुहोला धन्यवाद